सहकारीको समस्या र समाधानका विषयमा अध्ययन गर्न गठन भएको उच्च स्तरीय अध्ययन समितिले आफ्नो प्रतिवेदन बुझाएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समितिले मंगलबार प्रतिवेदन बुझाएको हो सरकारले दुई हजार अस्सी वैशाख छब्बिस गति मन्त्री परिषदबाट योजना आएको सहकारी हेर्ने सदस्य डाक्टर जयकान्त राउतको संयोजकत्वमा सहकारीका समस्या पहिचान तथा समाधानको खोजी अध्ययन कार्यदल गठन गरेको थियो उक्त समितिले चार महिना लगाएर अध्ययन गर्दै प्रतिवेदन बुझाएको हो प्रतिवेदनमा सहकारी अध्यक्ष र सञ्चालकहरूको सम्पत्ति जफत गरी सो सम्पत्ति बिक्री गरेर भए पनि बचतकर्तालाई रकम फिर्ता गर्नुपर्ने सुझाव दिएको छ कार्यदलको प्रतिवेदनमा सहकारी संस्थाहरूले प्रत्यक्ष रूपमा आफैले लगानी गरेको कम्पनी मार्ट अपार्टमेन्टलाई एक वर्षभित्र लिलामी वा पैसामा रूपान्तरण गर्दै सरकारले भुक्तानी गर्नुपर्ने सुझाव दिएको कार्यदलका एक सदस्यले जानकारी दिए संस्थाको स्थिर सम्पत्ति अन्यत्र भएका लगानी र सञ्चालकको सम्पत्ति समेत बेचेर पनि बचतकर्तालाई चैतभित्र रकम फिर्ता गर्नुपर्ने कार्यदलले सुझाव दिएको ती सदस्यले बताए कार्यदलले सहकारीमा देखिएको समस्या नियमन र उनीहरूले घर जग्गा लगायत अन्य क्षेत्रमा गरेको लगानी तथा भविष्यमा सहकारीको जोखिमलाई समेत आकलन गरेर प्रतिवेदन दिएको र अब कार्यान्वयन गर्ने काम सरकारको भएको बताए अध्ययनका क्रममा एकै व्यक्ति र परिवारभित्र धेरै मात्रामा ऋण प्रभाव समेत भएको पाइएकाले यसमा सरकारले हस्तक्षेप गर्नुपर्ने सुझाव दिएको छ